विश्वविद्यालय सुधार्नलाई को के गर्ने भन्दा सबैभन्दा पहिले हामीले आज अभिभावकलाई सोधौँ आज एउटा विद्यार्थीले बाह्र कक्षा जाँच दिएकोले कति वर्षपछि त्यसले ब्याचलर पढ्न पाउँछ भन्ने निर्णय गरौँ के पहिले त्यो निर्णय गरिदिउँ भने मात्रै त्यो विद्यार्थी यो मुलुकमा बस्छ कि बस्दैन अघि रमेश सरले उठाएको कुरा मेडिकल काउन्सिलमा के के समस्या छन् उहाँले जान्ने कुरा हामीले जान्ने कुरा होइन के जति सुकै समस्या भए पनि उहाँहरूलाई पढाउन अहिले देवेन्द्रजीले भने जस्तै म पूर्व मन्त्रीजीले भन्नुभयो नि त कसले रोकेको छ भनिदिनु पऱ्यो कि त होइन भने पढाउनु पऱ्यो र हामीलाई के भ्रम रहेछ भने म एउटा निजी संस्था हिमालय कलेज अफ इन्जिनियरिङको प्रिन्सिपल केएमसी नेटवर्कको डाइरेक्टर पनि भएको नाताले हामीले निजीले कार्यक्रम यस्तो आयोजना गऱ्यौँ भने आउनु न भन्ने भ्रम थियो तर यजु सञ्जाल जस्तो संस्थाले कार्यक्रम गर्दा पनि पदाधिकार ल्याउन सक्नु भएन त्यसको लागि म दु व्यक्त गर्दछु र आउने दिनमा पहिले फ्लोर ओपन गरिदिनुहोस् फ्लोरका कुरा सुनिदिनुहोस् अनि ड्यासमा राख्ने मान्छेलाई बोल्ने अवसर दिनुभयो भनेर पदाधिकारीलाई ल्याउने प्रयास गर्नुभयो भने मात्रै आउने दिनका कार्यक्रम सफल हुन्छन् शुभकामना छ धन्यवाद